नमस्कार, बुद्ध सामुदायिक टेलिभिजनको नियमित कार्यक्रम बुद्ध राइजमा यहाँलाई स्वागत छ। कार्यक्रमको साथमा छु म प्रदीप। समसामयिक विषयमा सान्दर्भिक व्यक्तिहरू र सम्बन्धित व्यक्तिहरूसँग बहस गर्ने यस कार्यक्रममा आज पनि हामी उपस्थित भइसकेका छौँ। यति बेला खेल क्षेत्रलाई देशभरबाट निकै सम्मान मिलिरहेको छ। यसै बिचमा बुटवलमा पनि तिलोत्तमा गोल्ड कप चलिरहेको छ। 22 संस्करणको तिलोत्तमा गोल्ड कप चलिरहँदा फुटबल क्षेत्रमा नेपालको भविष्य र आगामी कार्ययोजनाका विषयमा छलफल पनि चलिरहेका छन्। यसै विषयमा आज हामीले कुराकानी गर्नका लागि एन्फाका केन्द्रीय उपाध्यक्ष दीर्घबहादुर केसी कुमारलाई यहाँ निम्ताएका छौँ। यहाँलाई स्वागत छ, आराम हुनुहुन्छ? खास अब क्रिकेटमा यति बेला राम्रो गरिएको छ, होइन, क्रिकेट खेल चाहिँ राम्रो विकास भयो भनेर चलिरहेको छ। अब फुटबल पनि सोही किसिमले अगाडि बढिरहेको छ भन्ने पनि जुन जनताको साथ सहयोग पनि छ, होइन, फुटबलको अहिले पछिल्लो अवस्था चाहिँ के छ, के कसरी काम भइरहेका छन्? फुटबल अब नेपालमा फुटबल चाहिँ अब सम्पूर्ण खेलप्रेमीले धेरै खेलप्रेमीले हेर्ने गेममा हो र यो संसारकै सबभन्दा प्रचलित गेममा पनि हो र यसको चाहिँ अब नेपालको कन्टेक्स्टमा किनभने फुटबलमा अन्तर्राष्ट्रिय हिसाबले हामीले धेरै राष्ट्रहरू हामीभन्दा धेरै अगाडि छन् र अब हामी चाहिँ यो साफमा चाहिँ हामी चाहिँ पहिलो दोस्रो नम्बरमा हो र अब अब क्रिकेट भनेको अब सम चाहिँ वर्ल्डको साफ स्तरमै सबै छन्, जस्तो तपाईँको अब भारतै भयो, होइन, अनि बङ्गलादेश भयो, श्रीलङ्का भयो, यिनीहरू अगाडि चाहिँ छन्। त्यो कारणले पनि त्यसको प्रभाव पनि नेपालमा परेको कारणले अहिले नेपालले क्रिकेट पनि धेरै राम्रो गरेका छ र अब सम्पूर्ण गेमको आफ्नो आफ्नो उस छन्, होइन, आफ्नो आफ्नो हिसाबले गरिरहेछन् र अहिले पछिल्लो समय क्रिकेटको भविष्य मैले राम्रो देखिरहेको छु। अब जुन चार वर्ष रोकिएको 22 तिलोत्तमा गोल्ड कप पनि अहिले बुटवलमा चलिरहेको छ र अब आजबाट सेमी फाइनलका खेलहरू चल्दैछन्, होइन, यसो भनिरहँदा जुन तपाईँ यही क्षेत्रकै व्यक्ति पनि हुनुहुन्छ, यसो हेर्दाखेरि जुन यहाँ आएका क्लबहरू 8 क्लबहरू आएका छन्, होइन, तिनीहरूको खेल चाहिँ कतिको सुधार भइरहेको छ? अघिल्ला वर्षहरू पनि तपाईँले हेर्दै आउनुभएको छ, के छ, के फरक पाउनुभयो? होइन, यो अब चार वर्ष रोकिनुको कारण त तपाईँको अब हामी यो जुन कोभिड पेन्डामिकको कारणले पनि हामी रोक्यौँ र हामीलाई त्यतिखेर तत्कालीन यो तिलोत्तमा गोल्ड कप भनेको तत्कालीन नगरपालिका नगर पञ्चायत र अहिले उपनगरपालिका संरक्षक रहेको यो बुटवल उपनगरपालिकाको कप हो। हामी रूपन्देही फुटबल सङ्घले त्यसलाई सञ्चालन मात्रै गर्ने हो र व्यवस्थापन गर्ने हो र त्यो बेला हामीले स्वीकृति लिनुपर्ने हुन्छ यो कप नगरपालिकाको भएको कारण नगरपालिकासँग। अब त्यो बेला तत्कालीन अवस्थामा हामीले स्वीकृति माग्दाखेरि कोभिड पेन्डामिक कारणले स्वीकृति नदिएको कारणले पनि त्यो हामी गोल्ड कप चाहिँ गर्न चाहिँ असमर्थ भयौँ र हामीले नै त तपाईँको 17 गोल्ड कपदेखि त्यो निरन्तरता गरिरहेका थियौँ र पछिल्लो चरण यो 4 वर्ष रोकियो र रोकिएर पनि अहिले चाहिँ राम्रैसँग अब सञ्चालनमा आएको छ र गेमको जुन स्तर हेर्दाखेरि जुन स्तर हेर्दा अब धेरै कुरा हरेक वर्ष केही न केहीहरू अब टेक्निकली पार्टहरू चेन्ज भइरहेको हुन्छ र यो त्यो प्लेयरहरूको स्किल पनि अलिकता सुधारेर आएको हुन्छ र अहिलेको गेम र पहिलाको गेममा अब केही राम्रा पक्षहरू छन्, जस्तो सुदूरपश्चिम 11 पनि अब एउटा राम्रो टिम बनाएर एउटा टिम कोर्डिनेसन गरेर आएको छ, जसले अब रूपन्देही 11 करेन्ट रूपन्देही 11 हराउन सफल पनि भयो र अरू त्यही अब अरू क्लबहरू पनि त्यही किसिमले फ्रेन्च क्लब पनि पहिलाभन्दा धेरै राम्रो भएर आएको छ र मनाङ पनि अब अहिले चाहिँ मनाङ चाहिँ दावेदारको रूपमा अहिले आइरहेको छ। अब यसो भयो न त जुन तपाईँ यही क्षेत्र रूपन्देही क्षेत्रकै हुनुहुन्छ र एन्फाको नेतृत्व तहमा पनि पुगिसक्नु भएको छ, यसो गरिरहँदा जुन अब हाम्रो टिम भनेर जुन हामीले स्थानीयले गर्व गर्ने रूपन्देही 11 चाहिँ सुदूरपश्चिम 11 पराजित हुन पुग्यो, होइन, त्यसमा कमजोरी चाहिँ के भयो होला, भनेको खेलाडीहरूको त्यो तालमेल नमिलेको हो के मान्नुहुन्छ यसमा? यो यस्तो छ, यसमा यो खास यो प्रोफेसनल गेम हो, होइन,
यसमा चाहिँ अब यसमा चाहिँ अब हामीले चाहिँ यहाँ अब अस्ति नै तपाईँहरू हामी प्रेस मिट गर्ने बेला भन्नुभयो होइन स्थानीय तहका पत्रकार साथीहरू स्थानीय तहका खेलाडी नहुने बाहिर खेलाडी मात्र आएर खेल्ने भनेर हामी त्यसलाई सम्बोधन गरेर स्थानीय तहबाटै एउटा क्लोज गेम राखेर हामीले ट्रेनिङ गराएको थियौँ र पछिल्लो चरण चाहिँ हामीले सुदूरपश्चिमबाट चाहिँ अब भारतमा खेल्ने चारजना भारतीय प्लेयरहरू ल्याएर खेलाउनु खेलाएको रहेछ होइन खेलाएछ र अब हाम्रो चाहिँ स्थानीय स्तरकै खेलाउँदाखेरि हाम्रो चाहिँ केही कमी कमजोरी हाम्रा पनि राम्रा प्लेयरहरू तपाईँको धेरै राम्रा प्लेयरहरू पनि अब तपाईँको ए डिभिजन क्लबमा अहिले मनाङमा साङ्देमा हिमालयन शेर्पामा अरू क्लबहरूमा खेलिरहेछन् नि त अब उनीहरू त आफ्नो क्लबमा साइन गरेका छन् आफ्नो क्लबमा उतैबाट खेल्ने भए र हाम्रो यहाँको स्थानीय भएर हाम्रोबाट खेल्नुपर्छ भने चाहिँ उनीहरू आफ्नो ऊसँग प्रोफेसनल हिसाबले उतातिर साइन गरिसकेछ उसले क्लबले छोड्दैन र हामीले पनि पछिल्लो चरण चाहिँ अब स्थानीय स्तर खेलाउँदाखेरि अलिकति हाम्रो चाहिँ प्रदर्शन चाहिँ अलिक कमजोर भएको रूपन्देही 11 जुन खेलाडीहरू छन् होइन अब केही खेलाडीहरू त अन्य क्लबमा अनुबन्धित भइसकेका छन् तपाईँले भनिस भन्नु पनि सक्नुभयो होइन अब बाँकी रहेका खेलाडीहरूको जुन प्रतिभा अझै निखार्न र ती खेलाडीहरूलाई अन्य क्लबमा जानबाट रोकेर र जुन रूपन्देही 11 एउटा राष्ट्रिय टिमको रूपमा अगाडि बढाउनको लागि के कस्ता कामहरू होलान् र हुन सक्लान् त्यसैको सुरुवात हो यो अहिले त्रिलदङ्कलको हामीले स्थानीय लेभलकै प्लेयर खेलाएर त्यसको सुरुवात गरे अब हामीले त्यही टिमलाई चाहिँ कन्टिन्यू गरेर अबको दिनमा अरू गोल्ड कपहरू हामी रूपन्देही 11 करेन्ट रूपन्देही 11 एक वर्षसम्म खेल्छ त्यो त्यसरी त्यही प्ले टिमलाई चाहिँ अलिक निखारेर लिएर जाने भन्ने हाम्रो योजना छ र यसले चाहिँ अब अहिले त त्यहाँ सर्ट टाइममा हामीले अब 10-12 दिनको क्लोज गेम राख्यौँ यसलाई हामीले निरन्तर त अब दिँदै गर्दाखेरि यही प्लेयरहरू निखारेर भोलिको दिनमा राम्रो गर्छ भन्ने हामीलाई आशा गरेको छ अब यसो भन्दा जुन अनुबन्धित खेलाडीहरू हुनुहुन्छ होइन उहाँहरू चाहिँ पारिश्रमिकदेखि लिएर होइन प्रशिक्षणदेखि लिएर कतिको सन्तुष्ट पाउनु भएको छ रूपन्देही 11 लगायत अन्य टिमहरूको पनि तपाईँले देशव्यापी रूपमा नै हेरिरहनु भएको छ त्यसो गर्दाखेरि अब अरू खेलकुदको मा भन्दा फुटबलमा चाहिँ मान्छेले एउटा चाहिँ पारिश्रमिक हिसाबले राम्रै पाइरहेका छन् किनभने अब एउटा क्लबबाट अनुभव हुँदा अब 60-70 हजार 80 हजार 1 लाख मान्छेले 2,50,000 पनि लिएर खेलेका छन् नि त त्यो कारणले अरू खेलकुदको भन्दा फुटबलमा चाहिँ खेलेर बाँच्ने आधार चाहिँ बन्न सक्छ कि भन्ने चाहिँ के आशा चाहिँ छ र त्यो चाहिँ पनि भएको छ र अहिले पनि हामीले प्लेयरहरू जस्तो तपाईँको अब अहिले अफ्रिका प्लेयरहरू जुन आएर खेलिरहेका छन् होइन ती पनि त त्यो अब यहाँ केही आधार भएर केही पारिश्रमिक पाउने भएर त खेले हो नि त त्यो भएर खेलकुदमा अरू खेलकुदमा तपाईँ विदेशी आएर खेलेको देख्नुहुन्न फुटबलमा त रहेछ नि त होइन अफ्रिकन देशबाट पनि आएर यहाँ तपाईँको श्रम स्वीकृत लिएर होइन काम त्यो खेल पनि एउटा कामै हो कि त्यो पारिश्रमिक लिएर खेलेर नि सर्भाइभ भइरहेछ नि त भनेपछि फुटबलमा त केही रहेछ नि त त्यसरी नै देखिन्छ यसो भन्न त हामीले जुन सानैदेखि खेलाडीहरू उत्पादन गर्ने साना उमेर समूहदेखि नै खेलाडीहरू उत्पादन गर्ने भनेर प्रशिक्षणहरू पनि भइरहेका भन्ने सुनिन्छ होइन के कस्तो भइरहेको छ नयाँ खेलाडी उत्पादनको लागि सानैदेखि नै तालिमहरू प्रशिक्षणहरू दिने भन्ने पनि छ नि यो अलिकति हाम्रो यो एउटा ग्रास रुट प्रोग्राम भन्ने छ जुन अब 8 वर्षदेखि 12 वर्ष मुनिको बच्चाहरूलाई चाहिँ अब खेलाउने भन्ने यो प्रोग्राम चाहिँ इफेक्टिभ प्रोग्राम हो यो चाहिँ प्रोग्रामले लन्च गरेको हाम्रो 4 वर्ष भयो तर पनि यो चाहिँ अब कतिपय जिल्लाहरूले एकदम राम्रोसँग गरिरहेको छन् कतिपय जिल्लाहरूले अलिकति राम्रोसँग गरिरहेको छैनन् र हाम्रोमा पनि अब त्यो चाहिँ पछिल्लो चरण चाहिँ एन्फाले चाहिँ त्यो जुन खेलकुद सामग्रीहरू पठाउँथ्यो अहिले चाहिँ त्यो चाहिँ अलि पठाएको छैन त्यही कारणले होला र यो चाहिँ हामीले अहिले चाहिँ तपाईँको यो पहिला ग्रास रुट भन्ने हुन्थेन पहिला तपाईँको त्रिलदङ्ग गोल्ड कप सुरु भयो भनेपछि त्यसपछि बुटवलमा यता अब खेततिर बारीतिर त्यसरी फुटबल खेल्ने एउटा फुटबलको सिजन सुरु हुन्थ्यो कि त्रिलदङ्ग गोल्ड कप सँगसँगै
अहिले त्यस्तो छैन, अहिले चाहिँ त्रिलोचन गोलको भएपछि अब हामीले यस लगत्तै पनि फुटबलसँगले पनि एउटा प्रोग्राम के नै ग्रास रुटलाई कन्टिन्यू गर्ने भनेको छ र यसलाई चाहिँ हामीले फोकस गरेर अब हामीले पनि अखिल नेपाल फुटबलसँगबाट त्यो ग्रास रुटका इक्विपमेन्टहरू सामानहरू हामीले सर्भ प्रोभाइड गर्ने भन्ने हाम्रो योजना पनि छ। अब खेलकुद क्षेत्रमा बजेटको अभाव चाहिँ देखिरहेको भन्ने पनि सुनिन्छ र न्यूनतम बजेट मात्रै खेलकुदमा छुट्टिन्छ भन्ने गुनासाहरू पनि यसअघिदेखि प्रत्येक बजेटमा आउने गरेका छन्। के छ अहिले पछिल्ला समयका बजेटहरू के कस्ता पाउनुभएको छ? अहिले चाहिँ यो पहिला चाहिँ एकदमै कम हो। पहिला पनि हाम्रो लगभग 80-85 लाख रुपियाँ खर्च हुन्थ्यो किनकि त्यतिखेर पुरस्कार राशि हामी 7,70,000 10 लाख पनि गरेका थियौँ। अहिले हामीले 11 लाख पुरस्कार राशि गऱ्यौँ, 11 लाख 5,55,000 अरू यताउता गरेर ल 20 लाख एभोभ त हामी पुरस्कार पनि जान्छ होइन। अब त्यसको त्यो ट्रान्सपोर्टेसन टिएडिए होइन अब वान डे आफ्टर वान डे बिफोर एक दिन आउँदाको जहाँ एक दिन जाँदाको पनि दिएर जानु पठाउनु त्यो खर्च चाहिँ ठुलो छ। जस्तो अहिलेको खर्च पनि 1 करोड माथि छ र हिजो विगत दिनमा बुटोल उपनगरपालिकाले हामीलाई बजेट छुट्याउने अब पहिला 7 लाख अनि 8 लाख यस्तो मात्रै बजेट थियो। अहिले चाहिँ नयाँ नेतृत्व आइसकेपछि यो त्रिलोचन ऐतिहासिक त्रिलोचन गोल्ड कपको महत्त्वलाई बुझेर जुन अहिले नयाँ नेतृत्व आयो बुटोल उपनगरपालिकामा त्यो नेतृत्व र सम्पूर्ण बुटोल नगरपालिकाका कार्यकारी साथीहरूले एउटा चाहिँ हामीलाई हाम्रो फुटबलसँगले को मर्कालाई बुझेर यत्रो ठुलो धनराशि खर्च हुन्छ यो कसरी म्यानेज गर्छौँ भनेर त्यो अहिले चाहिँ राम्रो रकम लगभग 35 लाख रुपियाँको विनियोजन गराएको छ गरिदिनु भएको छ र त्यो चाहिँ त्यसले गर्दा पनि अब हामी चाहिँ अब बुटोल उपनगरपालिकाप्रति हामी आभारी पनि छौँ र हामी त्यसपछि बल्ल हामीलाई चाहिँ यो एक खालको रकम चाहिँ त्रिलोचन गोल्ड कपको चाहिँ गर्नको लागि पुग्ने खालको अब चाहिँ आधार चाहिँ बन्यो है यो भन्ने आशा नै हामी अवसर गरेका हौँ र हामीलाई पनि अब एउटा के नै यस क्षेत्रकै एउटा तपाईँको उद्योगपति होइन जस्तो यशोदा फुड्स प्रणालीले पनि हामीलाई एकदम राम्रो सपोर्ट तपाईँको अब त्यहाँ देख्नुभएकै छ अब त्यही मुख्य प्राजकको रूपमै बसेर मुख्य प्राजकको रूपमा गरेर उहाँले एकदम सपोर्ट गरेर अनसन त यहाँ धेरै उद्योगपतिहरू हुनुहुन्छ नि त तर उहाँ जतिको मन खोलेर जुन खालको यस क्षेत्रको जुन त्रिलोचन गोल्ड कपलाई होइन ऐतिहासिक गोल्ड कपलाई जुन किसिमले माया गरिदिनु भएको छ नि त्यस्तो अरूबाट मैले पाएको छैन र त्यो कारणले पनि अब हामीलाई चाहिँ अहिले पहिलाभन्दा यो आर्थिक हिसाबले सहज चाहिँ हो अहिले गर्न गोल्ड कप गर्नलाई। अहिले अब चाहिँ नयाँ सरकारले बजेट विनियोजनका लागि कार्यक्रमहरू पनि माग गर्दैछ होइन भनेको बजेट बनाउनको लागि विभिन्न छलफल अन्तर्क्रियाहरू पनि चलाइरहेको छ। अब एन्फाले सङ्घीय सरकार तथा प्रदेश सरकार स्थानीय सरकारसँग कसरी बजेट मागिरहेको छ के छ त्यसमा? अब हामीले बजेट त माग्ने हो तर बजेट चाहिँ समग्र अब खेलकुदकै बजेट चाहिँ कम छ क्या तपाईँको जुन खालको युवा तथा खेलकुदमा जुन खालको बजेट छ नि नेपाल सरकारको त्यो बजेट चाहिँ एकदम न्यून हुन्छ किनकि तपाईँको अब खेलकुद मन्त्रालय भने प्राथमिकमा नै पर्दैन होइन। अहिले पनि खेलकुद मन्त्रालय लिने भन्दा कसले लिने भन्दा खेलकुद मन्त्रालय लिने मान्छे पाइँदैन कि अब त्यो चाहिँ अब क्लास हेर्दा नि एबिसी क्लासमा पर्छ क्या खेलकुद मन्त्रालय बजेटको हिसाबले बजेट कम हुने भएको हुनाले नेतृत्व पनि कम। तर यो खेलकुदमा गर्न सक्ने त धेरै कुरा छ नि त देशभरिको एउटा युवाहरूसँगको नेटवर्क युवाहरूलाई चलायमान गराउँछ भने खेलकुदलाई चलायमान गराउँछ भने राम्रो हो नि त यो होइन। खेलकुदको दायरा त तपाईँको राम्रो छ नि त होइन यसको तपाईँको अन्तर्राष्ट्रिय स्तरमा यसको महत्त्वदेखि लिएर धेरै कुरा छ नि त तर यो खेलकुद मात्रै लिनै खोज्दैन। अब खेलकुदमा गएका साथीभाइहरू पनि त्यो लिन खोज्दैनन् अब कतिपय कुराहरू र तर यो चाहिँ खेलकुदको महत्त्व चाहिँ मा यो जुन राज्यले नि नराखेको परिस्थिति हो र हामीले पनि अब अखिल नेपाल फुटबल हामीले एप्रोच त गर्छौँ मन्त्रालयमा अथवा मन्त्रालयमा हामी पठाइरहेको हुन्छ तर त्यो चाहे त्यो जति हामीलाई आवश्यक त्यो दिने तर हाम्रो चाहिँ एकदम यो के भने इएफसी र फिफाबाटै फन्डिङ हो यो यसको सम्पूर्ण खर्च जस्तो अब हामीले अहिले लिग गरिरहेछौँ त्यो लिगमा चाहिँ लगभग 15-17 करोड खर्च छ त्यो सबै फिफा एफसीबाट सहयोग लियो हो र स्थानीय स्तरको जुन खालको यो उद्योगी साथीहरूबाट होइन पनि एउटा स्पोन्सरसिपले पनि त्यसरी चलिरहेको छ र राज्यको लगानी चाहिँ एकदमै न्यून छ के राज्य लगानी त के छ भने तपाईँ न भौतिक संरचनामा लगानी छ
है यत्रो इतिहास बोकेको तीर्थ गोलगप हुन्छ यत्रो यहाँ यत्रो खेलकुदका कार्यक्रम यत्रो भइरहेको हुन्छ तपाईँ देख्नु भएको छ नि कति कार्यक्रम रूपन्देही जिल्लाभरि है कति कार्यक्रम तर एउटा राम्रो तपाईँको एउटा रङ्गशाला छैन त्यही रङ्गशाला सानो रङ्गशाला त्यो फिफा गोल्ड प्रेसिडेन्ट अनुसार बनेको रङ्गशाला त्यही पनि हामीले त्यो पालले बारेर खेलाउनु परिरहेको छ र अब कतिपय भौतिक संरचना बनेका छन् नेपालमा एउटा ए रङ्गशाला छ त्यहाँ खेल्ने खेलाडी छैन हेर्ने दर्शक छैन मैदानमा परिणत भयो भन्ने समाचारहरू पनि केही समय अगाडि आइरहेको प्रतियोगिता छैन दाङमा छ प्रतियोगिता छैन खेलाडी छैनन् दर्शक छैनन् तर यहाँ सम्भावना छ नि त तर यसलाई किन हामी यो चाहिँ विशाल देश भारतको सिमानामा छौँ नि त होइन यो यो सिमानामा एउटा उत्तर प्रदेश छ उत्तर प्रदेशमा हाम्रोभन्दा 8 गुणा बढी जनसङ्ख्या छ होइन त्यसलाई पनि हामीले यो खेलकुदलाई पनि एउटा चाहिँ तपाईँको एउटा चाहिँ अब खेलकुद पर्यटक भित्राउने एउटा योजना साथ अगाडि यो प्रदेश सरकारले लग्यो भने योबाट पनि हामीले चाहिँ खेलकुद माध्यमबाट पनि हामीले यो पर्यटकभित्र आर्थिक उपार्जन गर्न सक्छौँ कि योतिर राज्यले ध्यानै दिएको छैन यसको लागि के गर्न सकिएला त भनेको खेलकुदको विकासको लागि होइन जुन तपाईँले भन्नुभयो खेलकुद पर्यटन भित्राएर पनि सकिन्छ भन्नुभयो एउटा उदाहरण अन्य चाहिँ के गर्न सकेला सरकारले बजेटको स्तर बढाउनु पर्ने लगायतका कुराहरू के गर्न सक्छ अब भौतिक पूर्वाधार बढाउनु पऱ्यो नि त होइन भन्नु यत्रो सम्भावना छ यत्रो अब यो हेर्नु अब 33 सालदेखि सुरु भएको त्रिउत्तम गोल्ड कप छ होइन यत्रो गोल्ड कप यसले चाहिँ अब हामीले चाहिँ अब 1 करोडभन्दा बढी खर्च गर्छौँ होइन राज्यले त्यतिबाट भौतिक संरचना बनाउन सक्दैन भन्नु न अब त्यो बारेर कति दिन खेलाउने त अब खर्च गरेर अब होइन अब यहाँ तपाईँको अब मेला महोत्सवको लागि भनेर त्यत्रो संरचना बनाइरहेछन् होइन अब त्यो चाहिँ अब एउटा तपाईँको हाम्रो एउटा त्यत्रो ठुलो संरचना बनेको छ सम्मेलन केन्द्र त्यो युजलेस छ होइन भन्नु न अहिले हाम्रो आवश्यकता हो त त्यहाँ त्यो यस क्षेत्रको मान्छेको आवश्यक एउटा रङ्गशाला भन्ने रङ्गशाला भए त रङ्गशाला व्यापार पनि गर्थ्यो नि त होइन अब अहिले हामीले अन्तर्राष्ट्रिय लेभलको अहिले 3 नेसन कप काठमाडौँ भइरहेको छ त्यस्तै अन्तर्राष्ट्रिय स्तरको एउटा प्रतियोगिता हामीले यहाँ गर्न सक्ने परिस्थिति छैन नि त हामीले भौतिक संरचना छैन त्यो भौतिक संरचना बनाएको भए त्यो तपाईँको विदेशी टिमहरू विदेशको मान्छे खेल्दै आउँदै गर्दा त्यो यस लुम्बिनी होइन यत्रो सम्मान पुगेको गौतम बुद्धको होइन जन्मस्थान लुम्बिनीलाई पनि हामीले उ गरेर अब यो बौद्धिस्ट कन्ट्रीहरूलाई हामी लिएर पनि यो चाहिँ तपाईँको यो अन्तर्राष्ट्रिय टुर्नामेन्ट प्रतियोगिता गर्न सकिन्थ्यो नि त त्यसले गर्दा पनि अनि यो लुम्बिनीको को जुन विज्ञापन गरेर हामीले पर्यटन भित्राउन सकिन्थ्यो नि त होइन त्यो पनि सम्भावना रहन्थ्यो नि त तर त्यतिर देखिँदैन क्या तर यो खै अब खेलकुदलाई कसरी हेरिरहेको छ या त यस क्षेत्रको नेतृत्वले अहिलेसम्म एउटा रङ्गशाला पनि एउटा अब प्रस्ताव गर्नु एउटा रङ्गशाला भनेर प्रस्ताव गरेको बुटोल 13 त्यो पनि अब वनको के विवाद भएर त्यो पनि बन्न नसके जग्गा प्राप्तिकै विषयमा अलमलमा परिरहेको अब हामीले यहाँ एउटा चाहिँ तपाईँको तत्कालीन अवस्थामा यहाँ चाहिँ अब एउटा 20,000 क्याप्सीको एउटा रङ्गशाला भनेर डिपिआरलाई पैसा आएको 40 लाख रुपियाँ जुन चाहिँ च्यासलमा रङ्गशाला उद्घाटन भयो नि अस्ति त्यो सँगसँगै 2 रङ्गशाला नेपालमा डिपिआरको लागि पैसा आएको छ अब यहाँको त्यो तत्कालीन अवस्थाका नगरपालिका तत्कालीन यहाँको खेलकुद विकास समितिहरूले त्यो पैसा लगेर यो रामनगर खेलकुद ग्रामको कम्पाउन्ड के अरे त्यो डिपिआर बनाइदिएको भए त्यो त्यो तत्कालीन अवस्थामा त्यो बजेट विनियोजन भएको भए त त्यहाँ रङ्गशाला भइसक्थ्यो नि त अहिले होइन तर अहिले त्यो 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 रङ्ग त्यो त्यहाँको ग्राउन्ड पनि आखिर कालिका कलेजले लियो होइन कलेजले नि कलेजले लिए पनि त्यहाँको खेलकुदका कार्यक्रमहरू गरिरहेको छ होइन र त्यहाँको क्लब पनि त्यससँगैको जोइन्टमै गरिरहेका छन् र तर यहाँका मान्छेहरू यो खेलकुदप्रति जुन खालको सोचै परिवर्तन हुन सकेन यहाँको नेतृ यस क्षेत्रको नेतृत्वहरूको अब नेतृत्व परिवर्तनको लागि पनि तपाईँले प्रयास पनि गरिरहनु भएको छ भनेको राजनीतिक रूपबाट खेलकुदलाई केही प्राथमिकताका साथ अगाडि लैजाउँ भनेर तपाईँले राजनीति पनि प्रवेश पनि गर्नुभयो के कस्ता अनुभवहरू पोग्नुभयो राजनीतिमा राजनीति गरे अब यो मैले त अब खासै मेरो एकदमै राजनीति गर्छु भनेर आएको छ म खेलकुदबाट गर्दै गर्दा म हिजो खेलेँ अब यो क्लबको नेतृत्व गरेँ जिल्लाको नेतृत्व गरेँ केन्द्र नेतृत्व गर्दै गर्दाखेरि मैले देखेँ कि
कति पनि त्यो दर्शन गरेर हामीले हार गुहार गर्यो एउटा स्ट्रङ्गशाला पढाउनु पनि एउटा कति प्रोग्राम पनि गर्यो तपाईँहरूले थाहै छ तर पनि उहाँहरू बोल्ने एउटा गर्ने एउटा कहिले पनि त्यो त्योप्रति सिरियसै हुनु भएन र त्यसपछि हामीले मलाई पनि के लाग्यो भने अब त्यो त्यो आफै नेतृत्व नगरेर त्यो यो गर्न सकिन्न कि जस्तो भएर मैले प्रयास गरेको थिएँ असफल भयो है त्यसको व्यवस्थापन आगामी दिनमा अगाडि बढ्नुहुन्छ राजनीतिमा के छ के योजना बनाउनु भएको छ भनेको अब राजनीति गरिरहेको छु तर म अब राजनीति भनेर मैले अब यो सधैँभरि राजनीति भनेर नै लागेन अब हामी त अब गरेर खाने मान्छे गरिखान पनि पऱ्यो परिवार पाल्न पऱ्यो होइन आफ्नो तरिकाले लागिरहेछौँ होइन र अब कतिपय राजनीति भनेको राजनीति गर्नुपर्छ त्यही मागेर खानुपर्छ भन्ने राजनीतिबाट टाढा हो म चाहिँ गरेर खानुपर्छ राजनीति गर्ने मान्छेले भन्ने हो अब यसो भन्दा खेलाडीहरू उत्पादनदेखि लिएर सबै कुराहरू पनि छ होइन यसमा पछिल्लो समय अभिभावकहरूले विद्यार्थीहरू जुन आफ्ना बालबालिकाहरू छन् तिनीहरूलाई खेलकुदभन्दा अन्य गतिविधिहरूमा बढी समावेश गरेको पाइएको पनि छ होइन भनेको खेलकुदका तालिमहरूमा जति पहिला विद्यार्थीहरू देखिन्थे अहिले चाहिँ तिनीहरू डाइभर्ट भएर यता गायन तथा नृत्य क्षेत्र अभिनय क्षेत्रमा प्रवेश गरेकाहरू पनि त छन् नि के छ अब त्यसमा कतिको अभिभावकहरू र विद्यार्थीहरूको फ्लो बढिरहेको छ त्यो त हो तपाईँको अब यो के भने कतिपय अब हाम्रो अघि भनिन्छ कि भौतिक संरचनाहरू जस्तो अब तपाईँको कतिपय स्कुलका भौतिक संरचनाहरू त्यो खेलकुदका कार्यक्रम गर्ने संरचनाहरूलाई तपाईँले डिस्पोज गरेर व्यापारिक संरचना बनाएको परिस्थिति छ सबै स्कुल पहिला पहिला खेलकुदको कार्यक्रम कहाँ हुन्छ स्कुल लेभलमा स्कुलमा हुने नै हो होइन स्कुलमा त्यो कतिपय भौतिक संरचना बनाइरहेको छ नि त त्यो तपाईँहरूले नै लेख्नुपर्छ यो त यो चाहिँ एउटा चाहिँ खेलकुदको क्षेत्रलाई चाहिँ एउटा स्पेस चाहिँ चाहिन्छ र कतिपय ठुल्ठुला स्कुलहरू हेर्नुहोस् ठुल्ठुला कलेजहरू हेर्नुहोस् होइन केही पनि छैन क्या तपाईँको होइन अतिरिक्त क्रियाकलाप अब त कतिपय स्कुलहरू अतिरिक्त क्रियाकलाप भनेर तपाईँको मासिक पैसा पनि ल्याएको छन् त्यो गर्छन् के त वर्षमा एक दिन चाहिँ तपाईँको त्यो एउटा खेलकुदको कार्यक्रम गर्छन् अनि त्यो न्युज मिडिया साथीहरू बोलाउँछ न्युज हालिदिन्छ त्यति भयो नि त होइन तर त्यो पैसा सही ठाउँ सदुपयोग भएको छैन त्यो एउटा किन एउटा सामान्य पनि थियो किन एउटा स्कुलले स्कुल खोल्दाखेरि त्यसको चाहिँ खेलकुदको कार्यक्रम गर्ने भौतिक संरचना छ कि छैन एउटा ग्राउन्ड छ कि छैन उसँग कति खालको जग्गा हुनुपर्ने त्यसलाई पनि हेर्नुपर्छ नि त तपाईँ स्वीकृति दिने बेलामा होइन भनौँ न त्यो त छैन तपाईँको होइन सानो एउटा बिल्डिङ बनायो त्यो बिल्डिङमा त्यत्रो हुन्छ भोलि होइन होइन अनि त्यो त अब कतिपय स्कुलहरू हेरौँ न हामीले हेरिन्छ नि होइन अब सरकारी स्कुलहरूमा छन् कतिपय कुरा ती ती पनि अहिले आएर तपाईँ व्यापारिक भवन बनाएर धेरै साँगुराइसके क्या त्यो खेलकुदको कार्यक्रम भएको देखिँदैन तर अब यो यो खेलकुद पनि एउटा शिक्षा चाहिँ हो नि त होइन अब अहिले त खेलकुदबाट पनि बाँच्ने आधार बनिसकेको छ अब यो भन्न त अभिभावकहरूलाई के म्यासेज दिनुहुन्छ भनेको आफ्ना बालबालिकाहरूलाई खेल क्षेत्रमा भविष्य छ लाग्नुहोस् भनेर म्यासेज दिन चाहनुहुन्छ छ खेलकुद खेल क्षेत्रमा भविष्य छ नि त खेल क्षेत्रमा तपाईँको भविष्य छ खेल क्षेत्रमा अहिले बच्चाहरू तपाईँको कतिपय चाहिँ कोठामा बसेर ग्याजेटमा हेरेर होइन मोबाइल हेरेर कतिपय ऊ भइरहेछ नि होइन अब अहिले त अब मान्छेले मोबाइलमा चाहिँ गेम खेल्न थालिसके होइन भने त्यो भएपछि शारीरिक ऊ पनि हुँदैन नि त होइन तर त्यसको लागि पनि तपाईँको शारीरिक व्यायाम पनि हुँदैन त्यो त्यसको लागि त ग्राउन्ड बच्चाहरू बाहिर निकाल्नै पऱ्यो नि त तर बाहिर निकाल्यो भने पहिले अब एउटा चाहिँ खेलकुदमा लागेको बच्चा नै स्वस्थ रहन्छ स्वस्थ बच्चा नै राम्रो शिक्षा आर्जन गर्न सक्छ क्या यसलाई चाहिँ मनन गरेर बच्चाहरूलाई सबभर खेलकुद क्षेत्रमा लाग्दाखेरि उसले चाहिँ हरेक कुरामा चाहिँ राम्रो गर्न सक्छ अब यसो भनिरहँदा जुन राष्ट्रिय टिमहरू या ठुल्ठुला क्लबहरूमा अनुबन्धित हुनलाई चिनजान हुनुपर्ने या त आफन्ती हुनुपर्ने लगायत विभिन्न कुनै न कुनै व्यक्तिको थ्रु मार्फत जानुपर्ने त्यसो गर्दा चाहिँ सबैको पहुँच नपुग्ने भन्ने गुनासो पनि त छ नि जुन एक किसिमले राम्रो खेले पनि स्थानीय स्तरमै थन्किन बाध्य भएका खेलाडीहरूका उदाहरण पनि त छन् नि अनि त्यस्तो हुँदैन त्यो त खेलकुद त तपाईँको देख्नु भएको छ नि तपाईँको खेलाउने हो खेल यो गुनासो पनि त छ गुनासो गुनासोमै हो होइन तपाईँको त्यहाँ ग्राउन्डमा खेल्ने हो नि त क्लबले पनि तपाईँले क्लबले पनि कुनै प्लेयर किन्नु छ भने उसले त उसको उसको गेम हेरेर किन्ने हो नि त अनुबन्ध गर्ने हो नि त होइन
उनी मान्छे हेरेर गर्ने त होइन तर यसो भन्नुहुँदा पनि जुन नेतृत्वमा पुगेका व्यक्तिहरू हुनुहुन्छ उहाँका परिवारका सदस्य या त कुनै न कुनै माध्यमबाट सम्बन्ध पर्ने व्यक्तिहरू राष्ट्रिय टिममा परेका उदाहरणहरू पनि हामीले देख्न सक्छौँ र त्यो किसिमको आरोप पनि लाग्ने गर्छ त्यो त त्यो गलत हो त्यसरी त्यसो त्यो हुनु गलत हो होइन र त्यो अब हामीले चाहिँ त्यो चाहिँ मेरो नजरमा मैले देखेको छैन तर गेमको गेम त के भने उसले खेल्ने र अब हामीले चाहिँ अब उसको उसले उसको स्किल हेरेर चाहिँ सिलेक्सन गर्ने हो होइन उसले भोलिको दिनमा कति राम्रो गर्न सक्छ भनेर होइन अब यहाँ त कस्तो छ भने अब तपाईँले भने जस्तै यहाँ के भने अब पार्टीको नेतृत्व सरकार परिवर्तन भयो अब त्यसपछि मन्त्री परिवर्तन भयो त्यसपछि खेल परिषद परिवर्तन भयो अनि त्यसपछि तल प्रदेशको खेलकुद परिषद परिवर्तन भयो त्यस्तो छ नि त अब तर त्यो त्यो पार्टीले खेल्ने जस्तो छ क्या अब काङ्ग्रेस आयो भने काङ्ग्रेस काङ्ग्रेस खेल्ने एमाले आयो भने एमाले एमाले खेल्ने है राप्रपा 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 खेल्ने है त्यो त होइन नि त सँगै नेपाली जनता र नेपाली जनताका परिवार र युवाहरू खेल्ने हो नि त खेलकुदमा होइन तर त्यो सोचै छैन क्या तपाईँको त्यसलाई त्यो सोच चाहिँ परिवर्तन गर्नुपर्छ भन्नु तपाईँ नेपाल ओलम्पिक कमिटीको सदस्य पनि हुनुहुन्छ होइन यसमार्फत यो संस्थाले के गरिरहेको छ अहिले पछिल्लो समय नेपालमा यो संस्था भनेको यो खेलकुदको नेपालको नेतृत्व गर्ने संस्था हो यो जुन अन्तर्राष्ट्रिय स्तरमा ओसिए भन्छ अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीले नेतृत्व गर्छ वर्ल्डको र अब जस्तो तपाईँको नेपालबाट कुनै पनि टिम चाहिँ विदेश पार्टिसिपेट हुन जानु भने नेपाल सरकारले पार्टिसिपेट गराउने होइन त्यो ओलम्पिक मार्फतै पार्टिसिपेट जानुपर्छ र त्यो चाहिँ अब लगानी चाहिँ सरकारले गर्ने हो र हामीले चाहिँ त्यो व्यवस्थापन गरिदिने हो र हामी पुलको काम गरिरहनु भएको छ पुलको काम गर्नु पऱ्यो र हामीले चाहिँ के गर्छ भने यो अब कतिपय जस्तो अब हाम्रो साप भयो नि साप चाहिँ त्यो ओलम्पिक कमिटीले कोअर्डिनेसन गर्छ ओलम्पिक कमिटीले सबै कुरा गर्ने हो होइन र अब अरू कुरा सरकारको नेतृत्व गरेको खेलकुद परिषदहरूले चाहिँ अब उनीहरूले चाहिँ अरू अब ट्रेनिङ गराउने सिलेक्सन गराउने होइन पठाउने काम ऊ चाहिँ गर्छन् तर अन्तर्राष्ट्रिय जुन हिसाबले हामीले जे रिकमेन्ड गरेपछि बल्ल अन्तर्राष्ट्रियमा भाग लिनु पाउने र हामीले अहिले अब हामीले पोहोर साल पनि गरेका थियौँ अप्रिल 6 एउटा चाहिँ के भने हामीले युएनले चाहिँ एउटा रेगुलेसन पास गरेका छ र युएन र ओलम्पिक कमिटी बिचमा एउटा रेगुलेसन पास गरेर हामीले एउटा गरेको छ के छ भने तपाईँको स्पोर्ट्स पिस फर स्पोर्ट डेभलपमेन्ट भनेर त्यो प्रोग्राम चाहिँ वर्ल्ड वाइज अप्रिल 6 हुन्छ त्यो चाहिँ हामीले चाहिँ पछि पिस फर स्पोर्ट डेभलपमेन्ट भइसकेपछि हामीले यो कोभिडको पेन्डेमिक कारणले हामी त्यो गर्न सकेनौँ होइन विगतमा तर पोहोर साल चाहिँ अलिक तर कोभिडै थियो तर कम भएको कारणले हामीले लुम्बिनीमा गऱ्यौँ र अहिले फेरि त्यही अप्रिल 6 हामीले चाहिँ अनि त्यहाँ चाहिँ एउटा पिसफुल डेभलपमेन्टको काम कार्यक्रम गर्ने र एउटा चाहिँ एउटा अन्तर्राष्ट्रिय एउटा म्याराथन पनि गर्ने भन्ने हाम्रो योजना छ र त्यो चाहिँ त्यसको लागि पनि मैले सम्पूर्ण खेलप्रेमी साथीहरू र मिडियाका साथीहरूलाई नै आमन्त्रण गरेको छु र त्यो चाहिँ प्रोग्राम चाहिँ हामीले हरेक साल लुम्बिनीलाई बेस बनाएर पिस शान्ति भनेको कारणले लुम्बिनीलाई हामीले फोकस गरेर कार्यक्रम चाहिँ हामीले गरिरहेका छौँ अब हामी कार्यक्रमको अन्त्यतर्फ पनि आइसकेका छौँ बुद्ध सामुदायिक टेलिभिजन हेरेर बसिरहनुभएका आम दर्शक तथा अभिभावक तथा जुन खेल क्षेत्रमा रुचि राख्ने व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई के भन्नुहुन्छ उहाँहरूलाई मैले विशेष त अब यस बुटुलवासी रूपन्देहीवासी जनसमुदायहरूलाई म धन्यवाद दिन चाहन्छु जुन तिरतमा गोल्ड कपलाई आफ्नो स्वीकारेर जुन सहयोग गर्नुभएको छ र भोलिको दिनमा नै सहयोग गर्नुहुन्छ भन्ने पनि मैले अपेक्षा गर्छु र धन्यवाद दिन चाहन्छु हवस् समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद हस् धन्यवाद उहाँ हुनुहुन्थ्यो एन्फाका केन्द्रीय उपाध्यक्ष दीर्घबहादुर केसी कुमार आज हामीले बुटवलमा चलिरहेको तिलोत्तमा गोल्ड कप र समग्र नेपालमै फुटबलको पछिल्लो अवस्था र जुन अवसरका विषयमा कुराकानी गऱ्यौँ आजका लागि बुद्ध राइजको समय सकिएको छ भोलि पुनः उपस्थित हुने नै छौँ हेर्दै गर्नुहोस् बुद्ध सामुदायिक टेलिभिजन नमस्ते